नमस्ते आज विशेष गरी यो गम्भीर अवस्था विशेष हाम्रो सिक्किम राज्यमा देखा परेको छ कि सिक्किम एउटा सानो राज्य बाइसवा राज्य भएर भारतको अन्य राज्यहरूको तुलनामा सिक्किमको महामारी सम्बन्धी तुलनात्मक रेसियोमा सिक्किम अन्य राज्यदेखि उछिन्दै पहिलो दर्जामा आइपुगेको छौँ दिन प्रतिदिन मृत्युहरूको कोभिडको कारणले मृत्युहरूको दर घटेको छैन भने सङ्क्रमणको दर पनि भारतको अन्य राज्यको तुलनामा सिक्किम एक नम्बर पहिलो स्थान ओगट्न आइपुगेको छ र यो सबै हामी सबैको लागि एउटा गम्भीर विषय हो यहाँ कसैले कसैलाई औलाउनुको साटो हामी सबै कसरी सुरक्षा बनौँ आफै सुरक्षा बनेर रा। राज्यमा सबैको कसरी सुरक्षा हुन्छ भन्ने विषयमा भीशे विशेष गरी हाम्रो अभिभावक नै राज्य सरकार हो त्यसकारण राज्य सरकारलाई कतिपय विषयमा जानकारी दिँदै केही कुरा तपाईँहरू समक्ष म राख्न चाहन्छु र यो म एक व्यक्ति हुँ एक यो राज्यको नागरिक हुँ एक नागरिक समाजको सदस्यको हैसियतमा न कुनै म विशेष नेतालाई पक्ष लिएको हुँ या कुनै विशेष नेताको विपक्षमा कुरा गर्न चाहेको हुँ या कुनै एउटा राजनैतिक पार्टीको पक्ष लिएको हुँ न म कुनै एउटा पार्टीको पक्ष लिएर यो वक्तव्य राख्न गइरहेको छु केवल केवल एउटा सचेत नागरिकको हैसियतमा एउटा जिम्मेवारी नागरिकको हैसियतमा यो देशको नागरिकको हैसियतमा राष्ट्र र राज्यको हितमा र जनताको हितमा यो कुरा राख्न चाह गइरहेको छु त कुरालाई अगाडि बढाउँदै हाम्रो राज्य भारत गणतन्त्रको बाइसवा राज्य हो यसको विधानसभा छ हाम्रो राज्यको राज्यपाल पनि हुनुहुन्छ आजको राज्यपाल श्री गङ्गा प्रसाद जी हुनुहुन्छ र उसरी नै बत्तीस विधानसभामा आसित विधायकहरू हुनुहुन्छ हाम्रो राज्यमा आजको विधानसभाका बत्तिस विधायकहरूमध्ये विपक्षका नेता श्रीमान पवन कुमार चामलिङ जो देशको सबैभन्दा लामो शासन गर्ने एउटा मुख्यमन्त्री भएको कीर्ति कायम गर्नुभएको छ जसले लगातार आठपल्ट चुनाव जित्नु भएको छ भने वर्तमान मुख्यमन्त्री श्री पिएस गोले शाह पनि पाँचपल्ट सिक्किम विधानसभामा लगातार जित्नुभयो र छठवाको बिचमा एउटा ब्रेक आयो एक वर्षको उहाँलाई भ्रष्टाचारको <clears throat> मुद्दा बमोजिम न्यायालयले दण्ड दिँदा एक वर्ष कारावास भएपछि छुटेर फेरि छैठवापल्ट विधानसभाको सदस्य हुनुभयो र मुख्यमन्त्री पनि हुनुभयो त यति विघ्न अनुभवी हाम्रो सिक्किममा नेताहरू हुनुहुन्छ तर जुन हालत आज राज्यमा देखा परेको छ यो सबैको निम्ति एउटा गम्भीर विषय बनेको छ हामी हाम्रो जुन प्रकारको महामारीले सिक्किमलाई चपेटमा लिँदैछ यो सबैको निम्ति एउटा गम्भीर प्रश्न हामी सबैको अगाडि छ र विशेष गरी जनमत लिएर बत्तिसवटा विधान सभालाई नेतृत्व दिने दिनुहुने विधायक महोदयहरूको लागि यो ठुलो प्रश्न हो र सत्तारूढ पार्टी लगायत राज्यपाल महोदय सँगसँगै चिफ सेक्रेटरीदेखि विभिन्न अधिकारी महोदय उच्च परिका अधिकारीहरूगणलाई यो जुन अवस्था छ यसले ठुलो प्रश्न राखेको छ तर जहाँसम्म हामीले हाम्रो जिम्मेवारी बुझ्दैनौँ यो कुनै समस्या छैन जब जिम्मेवारी बुझ्छौँ यो ठुलो गम्भीर प्रश्न हामी सबैको अगाडि छ किनभने प्रत्येक नागरिकको जिन्दगी जति तपाईँहरूको लागि आवश्यक छ महत्त्वपूर्ण छ त्यति नै नागरिकको जिन्दगी पनि नागरिकलाई त्यति नै आवश्यक छ त्यति नै महत्त्वपूर्ण छ चा, त्यसकारण चाहे राज्यपाल होस् संविधानको आधारमा चाहे मुख्यमन्त्री होस् चाहे क्याबिनेटका मन्त्रीहरू हुनुहुन्छ तपाईँहरू सबैले संविधानको आधारमा शपथ ग्रहण गरेर जनताको ज्यान र मालको सुरक्षा दिने शपथ तपाईँहरूले लिनुभएको छ भने हामी नागरिक हैसियतमा तपाईँहरूको अगाडि हामी प्रश्न राख्न सक्छौँ र त्यही आधारमा म कतिपय कुरा तपाईँहरूको अगाडि राख्न गइरहेको छु र आज हिजो मात्रको सङ्क्रमण दर हेर्दाखेरि तिन सौ नौजना सङ्क्रमित हुनुभयो भने चारजना मृत्यु हुनुभएको छ र रा राज्यमा आज दुई सौ सन्ताउन्नजना मृत्युमा कोभिडको कारणले मृत्यु हुनु भइसकेको छ र यस्तो अवस्थामा हामी कति तयारी भयौँ हामी कतिको तयारी छौँ सरकारले यी मुद्दाहरूप्रति आफ्नो पोलिसीहरू आफ्नो निर्णयहरू आफ्नो कार्यक्रमहरू कसरी निर्धारण गर्नुभएको छ यो ठुलो गम्भीर प्रश्न हामी सबैको अगाडि छ र हिज मात्रै पश्चिम सिक्किमको योक्सोम ग्राम पञ्चायत युनिटलाई पश्चिम सिक्किमका जिल्लाधीशले कन्टेन्मेन्ट एरिया घोषणा गर्नुभयो एउटा जिपियु नै सङ्क्रमित भएको घोषणा गर्नुभयो र योक्सम क्षेत्रको पिएचसी प्राइमेरी हेल्थ सेन्टर नै तेह्रजना जो त्यहाँनिर कार्यरत स्टाफहरू हुनुहुन्थ्यो सबै पोजिटिभ हुनुभयो र पिएचसी पनि पूर्ण रूपले कन्टेन्मेन्ट भयो र पीएचसी पिएचसीलाई अन्य जग्गामा भिलेज एड्मिनिस्ट्रेटिभ सेन्टर भिएससीमा लगेर त्यहाँनिर नयाँ जो असंक्रमित स्टाफहरूले सेवा पुऱ्याउनु कोसिस गरिरहने भएको छ र आज हाम्रो हालत यस्तो भएर गइसकेको छ कि गुम्बाहरूका सौ सौजना भिक्षुकहरू धर्मावलम्ब भिक्षुहरू उहाँहरू पनि पोजिटिभ भएको हामीले समाचार पढ्न पायौँ र आज हाम्रो अवस्था गम्भीर बनेको छ आज हाम्रो राज्य एउटा सानो राज्य जसलाई हामीले इमान्दारीसँगले प्रशासनले इमान्दारी हुनु हो र यसलाई हेल्थ चेक नगर्नु हो नजरअन्दाज नगर्नु हो यो कोभिड महामारी विश्वको एउटा महामारी हो यसलाई एकदमै नि एकदमै पूर्ण रूपले आत्मसात गरेर यो समस्यालाई र जनताको जिन्दगीसँग जिन्दगीको महत्त्व बुझेर अगर प्रशासनले दुई हजार बिसदेखि नै यो चलिआएको यो जुन महामारी छ यसप्रति गम्भीर बनिदिएको भए सायद हाम्रो यो अवस्था हुने थिएन होला दुई हजार बिसको मार्च महिनामा जब लकडाउन घोषणा गर्यो देश राष्ट्र सरकारले चौबिस मार्चदेखि लिएर पहिलो लकडाउन त्यस बखत हाम्रो सिक्किममा शून्य सङ्क्रमणको सङ्ख्या थियो मृत्युको त कुरै थिएन त्यति बेला नेसनल टिभीहरूले नेसनल समाचारहरूले पनि हाम्रो मुख्यमन्त्रीलाई सेवासी दिँदा हाम्रो राज्य सरकारका प्रवक्ताहरू मुख्यमन्त्रीका पोलिटिकल एडभाइजरहरू मन्त्रीहरूले ठुल्ठुलो स्टेटमेन्ट दिनुहुन्थ्यो कि हाम्रो मुख्यमन्त्रीले खट्दाखेरि आज यस्तो हो भएको र हाम्रो गोलेसाहबले पनि बोलेको हाम्रो नेसनल मिडियाहरूमा समाचार आएको थियो सिक्किमको नाम चर्चित थियो तर आज त्यो अवस्था जति बेला जिरो सङ्क्रमण थियो जिरो मृत्यु थियो भने आज त्यसको जस्ट विपरीत भयो अवस्था एक वर्षको अन्तरालमा विपरीत भयो त विपरीत हुनुको घटनाले के बताउँदैछ भने त्यो विपरीत अवस्थामा जब हामी आउँदाखेरि आज दुई सौ सन्ताउन्नजनाले त मृत्युमा गइसक्नुभयो भने प्रत्येक दिनमा दुई सौ सौदेखि लिएर तिन सौ तिन सौदेखि लिएर चार सौदेखिको आँकडा पनि पार गर्दैछ सङ्क्रमणको आँकडा भनेपछि के हामी हाम्रो सङ्क्रम हाम्रो सरकार गम्भीर थिएछ त हामी साँच्चैले तयारी गरेको रहेछौँ त जब देशमा हामी महामारीबाट जिरो अवस्थामा हामी थियौँ अघिल्लो लकडाउनको टाइममा भने आज हामी देशको सबैभन्दाखेरि सङ्क्रमित दरमा पनि हामी पहिलो नम्बर र सङ्क्रमणको नमा रेसियो पर्सेन्टेजमा हामी पहिलो नम्बर राज्य भएको छौँ भने हाम्रो शासनलाई ठुलो प्रश्न हो यो यसले देखाउँछ हामी गम्भीर छैनौँ केवल केवल भन्नु त कसैले राजनीति नगर्नुपर्ने भन्ने विषय सबैले बोल्नुहुन्छ विपक्ष पनि बोल्नुहुन्छ सत्तारूढ पार्टीले पनि भन्छ हो राजनीति गरेको होइन तर जुन प्रकारको राज्यमा अवस्था देखा पर्दैछ यो सबैको लागि एउटा सोचनीय विषय हो प्रत्येकको जिन्दगी महत्त्वपूर्ण छ प्रत्येक मानिसको जीवन हो यो मानिसको जीवन त्यसै खेरो जाने जीवन होइन र आज हामी कतिको प्रिपेयर थियौँ र हो अहिले हामीले देख्छौँ हाम्रो मुख्यमन्त्रीले धेरै अस्ति पूर्व पश्चिम दक्षिणको मन हस्पिटलहरू भिजिट गर्दाखेरि पश्चिम सिक्किमको दक्षिण सिक्किमको गर्ल्स सिनियर सेकेन्ड्रीमा जहाँनिर बिमारीहरूलाई उपचारण गरिन्छ गरिँदैछ त्यहाँनिर हाम्रो मुख्यमन्त्रीले पिपी किट लगाएर बिरामीहरूको गएर देखभाल भएको यो एउटा ठुलो विषय बनेको छ आज नेसनल टिभीधरीले पनि यो समाचारलाई प्रसारण गरेको छ र यहाँ पनि त्यो प्रचारण भाइरल भएको हामी सोसियल मिडियामा धेरै देख्ने गरेका छौँ तर ठिक हो मुख्यमन्त्री साहबले यसरी पिपी लगाएर जनतामा जानु यो एउटा बहुत राम्रो कुरो हो कसैले यसलाई नराम्रो हुँदैन र सरकारले पनि धेरै राम्रो कामहरू जस्तो देशले राष्ट्र सरकारले राष्ट्रिय सरकारले जब घोषणा गरे लकडाउन पिरियड र अन्य राज्यहरूमा लकडाउन हुँदा सिक्किमले पनि फलो गरेर हामी सत्र जुन ए सत्र मेदेखि चौबिस चौबिसदेखि एकतिस मे एकतिस मेदेखि लिएर एक तारिक जुनदेखि सात तारिक जुन यो तेस्रो पल्टको लकडाउन हामीले पालन गरिरहेका छौँ तर हो हामी हुने खानेहरूको लागि यो ठुलो समस्या छैन हामीभन्दा कमजोर वर्ग छन् समाजमा जो चालक मजदुरहरू छन् मजदुर गरेर खानेहरू छन् ट्याक्सी ड्राइभरहरू छन् आज सरकारले तेस्रो जुन लकडाउनलाई अलिकति राहत दिँदाखेरि सात बजीदेखि बाह्र बजीसम्म खोल्ने जुन चाहिँ तपाईँले दोकान पर्ने आदेश दिनुभयो त्यसमा रक्सी दोकान खोल्ने पनि तपाईँले आदेशमा जोडिदिनु भयो तर रक्सी दोकानको जरुरी हो कि मान्छेलाई चिया दोकानको जरुरी हो मान्छेलाई रक्सी दोकानको जरुरी हो कि मान्छेलाई फास्ट फास्टफुडको जरुरी हो जब रक्सी दोकानको जरुरी सरकारले बुझ्न सक्छ भने जनताको समस्या सानो सानो दोकान चिया व्यापार गर्ने फास्ट फुड चलाएर गर्नेहरूको उनीहरूको मजबुरी किन बुझ्न चाहँदैन जनताले यो ठुलो प्रश्न छ त जनताको सरकारको अगाडि आज हेर्नुहोस् महामारीको समयमा तेस्रो तेस्रोपल्ट हामीले पहिलो दोस्रो तेस्रो लगातार हामीले लकडाउन गऱ्यौँ तर लकडाउन गर्दा सरकारले कहिले पनि आदेशहरू जारी गर्दाखेरि सरदार सरकारको निकायले नगरेर कुनै अन्य सोसियल मिडिया कर्मीबाट हामीले पहिलो सुन्नुपर्छ यसले बताउँछ गभर्नेन्स र यो जो आज सत्तारूढ पार्टी हुनुहुन्छ सिक्किम क्रान्तिकारी मोर्चा उहाँले चुनाउभन्दा अगाडि आउँदाखेरि गुड गभर्नेन्सको तपाईँहरूले जनताको अगाडि हामी दिन्छौँ भनेर तपाईँले वचन दिनुभएको थियो आज भन्नुहोस् राज्यका राज्यपाल महोदयदेखि लिएर मुख्य सचिवदय अथवा प्रशासनिक निकायहरूलाई यो मेरो ठुलो प्रश्न हो पहिलो लकडाउन जब राज्य एउटा तालाबन्दी गरिँदैछ सत्र तारिक मईदेखि पहिलो लकडाउन यो दोस्रो चरणको महामारीमा पहिलो लकडाउन गरिदिँदै थियो राज्य पू पूर्ण रूपले ल तालाबन्दी गरिँदैथ्यो त्यो तालाबन्दीको घोषणा सरकारको सूचना विभागले आइपिआर विभागले अथवा सन् सरकारी निकायबाट नभएर हामीले एउटा कुनै सोसियल मिडियाको कर्मीको मुखबाट सुन्नुपर्छ कि विशेष सूत्रको जानबाट जानकारी पाएअनुसार सत्र तारिक जुनदेखि सिक्किममा तालाबन्दी हुनेछ र उनै कर्मीले सोसियल मिडियाका कर्मीले गएर सिक्किम हाम्रो वार्ता जो एसकेएम पार्टीको प्रसारण विभागमा हुनुहुन्छ उहाँ वा गएर उहाँले भरै उहाँको पछि जब सरकारले नोटिफाई गर्यो नोटिस जारी गर्यो गृह सचिवद्वारा त्यसलाई अङ्ग्रेजीमा उल्था गरेर उनै व्यक्तिले सुनाउनुहुन्छ भनेपछि भन्नुहोस् सरकारको गरिमा के हो प्रशासनको गरिमा के हो प्रशासनले राज्य जस्तो राज्यलाई नै पुरा तालाबन्दी गर्ने घोषणा गर्दा कमसे कम सरकारलाई कम सरकारको सरकार न्याय निकायहरूले यो सूचना दिनुपर्ने हो कि कुनै एउटा प्राइभेट सोसियल मिडियाले गर्नुपर्ने हो सोसियल मिडियाको कर्मीले गर्नुपर्ने हो र यसले ठुलो गभर्नेन्स हाम्रो गभर्नेन्स कहाँ पुग्दैछ हाम्रोमा शासन चलाउने ढङ्ग कहाँ पुग्दैछ यो शासनको अगाडि बहुत ठुलो प्रश्न छ आइपिआर विभागको जिम्मेवारी के छ जब राज्यलाई तपाईँले लकडाउन गर्नु हुँदैछ भने तपाईँले जनतालाई यसको सन्देश दिनुपर्ने थियो र के कारणले गर्नु पर्दैछ राष्ट्रले के सन्देश दिएको छ र हाम्रो हालत के छ र हामीले गर्नु तात्पर्य के हो र कहाँदेखि किन गर्नु पर्दैछ यो कुरो सूचना विभागले गर्नुपर्ने थियो अथवा सरकारी निकायबाट हुनुपर्ने थियो तर सरकारी निकायबाट नोटिफाई गर्नु लिखित नोटिफाई प्रसारणमा आउनु अगाडि नै प्राइभेट सोसियल मिडियाबाट प्रसारण हुनु यसले ठुलो प्रश्न गर्छ गभर्नेन्स हाम्रो कस्तो छ भनेर हाम्रोमा शासन कसरी चल्दैछ र बहुत लाग्दो कुरो हो कि हाम्रोमा पाँचपल्ट लगातार मुख्यमन्त्री गर्नुहुने एउटा राष्ट्रमा एउटा कीर्ति कायम गर्ने हाम्रोमा विपक्षको नेता हुनुहुन्छ भने मुख्यमन्त्री स्वयं पनि पन्ध्र वर्ष मन्त्री गरेर यसपालि मुख्यमन्त्री हुनुभएको गोलेसा तिस लगभग तिस वर्षको विधायकको अनुभवी बटुलेको राज्यमा यो प्रकारको गभर्नेन्स हुनु बहुत ठुलो दुर्भाग्यको कुरो हो र अब हामी आउन चाहन्छौँ कि विशेष गरी यो कोभिड महामारीले हामीबाट बहुत हाम्रो प्यारा परिवारको प्यारा प्याराजनहरू खोसेर लग्यो कतिपय आज हस्पिटलमा तर्पिरहनु भएको छ महामारीको कारणले ती बिमा बिरामीहरूको परिवारजनहरूलाई के अवस्था होला दुई सौ सन्ताउन्नजना जो मृत्युमा पग्यो तिनीहरूको परिवारजनहरूलाई आफ्नो प्रिय कसैले भाइ गुमाउनु भयो कसैले बाबा गुमाउनु भयो कसैले आमाले गुमाउनु भयो कसैले आफ्नो चेली गुमाउनु भयो ती परिवारहरूलाई के भयो त्यसमा हाम्रो के जिम्मेवारी छ हो मुख्यमन्त्रीले पिपी किट लगाएर नाम्चीको बिरामीहरूले भेट्दाखेरि हाम्रो यो भाइरल भयो तर त्यो पिपी किटको समस्या त्यो पिपी किट मुख्यमन्त्रीले लाउँदाखेरि यो दुई सौजनाको परिवारजनलाई के सहायता पुग्यो अथवा हजारौँको सङ्क्रमण जो सङ्क्रमण भइरहेको छ उनीहरूलाई के सेवा पुग्यो यो ठुलो प्रश्न हो हामीले त्यो मृत्यु मृतकको परिवारको दर्दहरूलाई कहीँ बुझ्नु सक्यौँ हाम्रो सरकारले यो कुरो कहीँ कुनै दिन सोच्नु सक्यो आज जो बिरामीहरू हस्पिटलमा जुन हालतमा परिरहेको छन् तिनीहरूको परिवारजनहरू कुन हालतमा पुग्छन् बिमारी कुन अवस्थामा छ र त्यति मात्र होइन आज मुख्यमन्त्रीले एकछिन टिपी किट लाउँदा यति ठुलो हाम्रो समाजले मान्यता दिन्छ हाम्रो यो दोग्ला राजनीति यो राष्ट्र नै दोग्ले राजनीतिको हालतमा छ यो मिडिया दोग्ले राजनीतिलाई बोक्ने काम गर्छ एउटा मुख्यमन्त्रीले एकछिन टिपी किट लाउँदाखेरि त्यति ठुलो भाइरल न्युज हुनसक्छ एउटा ठुलो समाचार हुनसक्छ तर त्यो पिपी किट लगाएर चौबिस घन्टा खट्ने डक्टर चौबिस घन्टा खट्ने नर्सेस सिस्टर स्वास्थ्य कर्मीहरू एम्बुलेन्स चलाउने ड्राइभरहरू त्यो ड्राइभर दाजु भाइले उत्तरैदेखि लिएर पिपी किट लगाएर सम्हालिदिने कोही छैन आफूले कुनै ट्रेनिङ पाएको छैन अक्सिजन सिलिन्डर कति बेला ग्यास कति बेला चेन्ज गर्नुपर्छ या त ड्रिपलाई कसरी चेन्ज गर्नुपर्छ उसको त्यो पिपी किट लगाएर उत्तरै देन्तामदेखि लिएर अथवा चुङथाङदेखि लिएर गाडी चलाएर बिचारा आइपुग्छ बाटोमा घरको एउटा खाना जुन चाहिँ पुग्यो कहीँनिर खाने ठाउँ छैन लकडाउन छ उसले कसरी खाना खाँदैछ होला त्यो एम्बुलेन्सको डा ड्राइभर भाइहरूले फेरि बिरामीलाई हस्पिटलमा पुऱ्याएर ऊ लगत्तै फर्केर पाँच छ घन्टाको यात्रा छ सात घन्टाको यात्रा गरेर घरमा पुग्नुपर्छ घरमा ऊ आइसोलेसनमा बस्नु पऱ्यो उसको कारणले परिवारजनहरू पोजिटिभ हुन्छ तर सरकारले अथवा हाम्रो समाज यो दोगले समाजले त्यो चौबिस घन्टा पिपी किट लगाउने मानिसहरूको लागि हामीले कहिले सोच्यौँ कहिले मान्यता दिनु सक्यौँ यसको ठुलो जिम्मेवारी कसको हो सरकारको चौबिस घन्टा पिपी किट लगाएर तिनजना चारजना नर्सहरूले पचासजना साठीजना बिरामी हेर्नु परेको सोके थाङमा बिरामी अडियो त हामी सबैले देख्यौँ समाचार पत्रमा हामीले पढ्यौँ प्रति आज हामी कोही गम्भीर भएको छौँ र रा राज्यपाल जसले यो राज्यलाई संविधानको जिम्मेवारी लिएर बस्नुभएको गङ्गा प्रसादजी राष्ट्रकै पर इमान्दार बनो तपाईँ जति बेला बिमारी हुनुभयो तपाईँले धन्यवाद दिनुभयो तर यति बिघ्न सानो राज्यमा साढे छ छ लाख जनसङ्ख्या भएको राज्यमा सङ्क्रमणको दर भारतको सबै राज्यभन्दा पहिलो दर्जामा पुगिसक्यौँ मृत्युको दर हामी पहिलो राज्यमा पुगिसक्यौँ तपाईँले के पहल गर्नुभयो आजसम्म के पहल गर्नुभयो बत्तीसजना विधायकहरूले भन्नुहोस् हाम्रो अवस्था यो भइसक्यो तपाईँहरूले किन यो कुरोको जिम्मेवारी लिनुहोस् हानुहुन्न सत्तारूढ पार्टी सत्तारूढ सत्ताको लागि उँदो रहेछ भने विपक्षको जो सरकार कस्तो सरकार को भाजपा एसकेएमको गठबन्धन सरकार जुन भाजपाले देशलाई शासन गरिरहेको छ भाजपा गठबन्धन सरकार एसकेएम गठबन्धन सरकार छ भाजपाको बाह्रजना विधायक छ तपाईँहरूको जिम्मेवारी के छ तपाईँहरू किन म आउनुहुनु राज्य यो हालत भयो भने तपाईँहरूले सक्नुहुन्न भने तपाईँले इस्तीफा दिनुहोस् विधायक विधायकको तपाईँ योग्यतामा हुनुहुन्न तपाईँले जिम्मेवारी लिनु सक्नुहुन्छ लिनुहोस् जनताले अन्यलाई चुन्छ होइन भने तपाईँहरूले भारतको भाजपा राष्ट्रिय पार्टीको तपाईँहरू विधायकहरू भएर आज सिक्किममा को छ विपक्ष को छ कोही पनि छैन विपक्ष एसकेएम भाजपा गठबन्धन पार्टनर भएको भाजपा बाह्रजना दसजना एसडिएफको एसटिएफमा जनताले भोट हाले छातामा दसजना विधायक गरेर भाजपामा गइगयो बाह्रजना भएर तपाईँहरू त्यता बस्नुभयो एकजना जो एसडिएफको अध्यक्ष हुनुहुन्छ उहाँ पनि एनडिएको घटक दल हो भनेपछि भाजपाको खुसामदीको लागि भाजपाको खुसामदीको लागि यी बत्तीसजना विधायकहरू कोही प्रश्न गर्नु चाहँदैनन् हालत राज्यको यो भइसक्यो जनता यसरी निर्दोष जनताहरूको ज्यान जाँदैछ सङ्क्रमणको दर बढेर जाँदैछ बत्तीस विधायकको कोही चलमल छैन किन भाजपाको आदेश छ कोभिडको कुरन लिएर तिमीहरूले प्रश्न गर्न सक्दौ न नत्र भने बाह्रजना भाजपाको जो विपक्षमा हुनुहुन्छ विधायकहरू चामलिङ साह खुदै पनि हुनुहुन्छ भने तपाईँहरूले दण्डी मार्चमा नौजना विधायक छजना मन्त्री एकजना लोकसभाको एमपी एकजना चिफ मिनिस्टरका पोलिटिकल एडभाइजर सेक्रेटरी र विभिन्न अफिसर विद्यार्थीहरू नादान विद्यार्थीहरूलाई लोगियो मिडिया कर्मीहरूलाई लोगियो जसको कारणले मन्त्रीको ड्राइभरले ज्यान गुमाउनु पर्यो कतिपय सम्पर्कमा आउँदाखेरि कतिले ज्यान गुमाउनु पर्छ आज सिक्किममा कोभिड कसको कारणले दोस्रो लहरमा यति विघ्न आयो भन्दाखेरि एउटा कारण चाहिँ अन्य कारणहरूमध्येमा एउटा यो गुजरातको डान्डी मासले हो तर आजसम्म यो यस्तो विषयमा किन कोही पनि विधायकहरूले प्रश्न गर्न चाहँदैन यो विषय लिएर रा राज्यपाल किन मौन छ यो विषय लिएर रा राज्यपालकोमा किन यी विधायकहरू जाँदैनन् र यी यस्तो लापरवाहीको शासन प्रशासनको लापरवाहीको कारणले जनताले ज्यान गुमाउनु पर्दैछ जनताको ज्यान जाँदैछ जनता सङ्क्रमित हुँदैछ तिनीहरूको निम्ति आज पाँच केजी चामल दिने कुनै सहायतामा अगाडि आएको छैन सरकार छैन हाम्रो लागि न राष्ट्र सरकार छ न राज्य सरकार छ र आज त्यस्तो हुँदाहुँदै तपाईँलाई याद छ कि पच्चिस तारिक मईको दिन सिक्किम हाइकोर्टले एउटा आदेश एउटा पिएलको आधारमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन भएको थियो त्यसको आधारमा आदेश गर्नुभयो त्यो आदेश राम्रो छ यो जम्मै जिम्मेवारी कसको छ राज्य सरकार र केन्द्र सरकारको निकायले बताउनु पर्नेछ विचाराधीन छ मुद्दा पब्लिक इन्ट्रेस्ट लिटिगेसन यसमा एउटै म थुप्रो कारण केवल केवल yeah. कोभिडको कारणले राज्य कुन हालत भन्ने यो प्रश्न सरकारलाई हाइकोर्टले प्रश्न राखिसकेको छ हाइकोर्टले सबै अब्जर्भेसनमा आ आदरणीय हाइकोर्टले अब्जर्भेसनमा आइसकेको छ भने भन्नुहोस् हाम्रो विधायकहरूको जिम्मेवारी के छ सरकारको जिम्मेवारी के छ कि जस्तो यो म पाँच यो के अरे यो प्यारा फाइभको म पढेर तपाईँलाई देखाउँछु कि देर क्यानट बी एनी डिस्प्युट द्याट द स्टेट गभर्मेन्ट हेज नट has to make facilities available in coordination with central government for the citizen due to surge of covid-19 cases and to combat the situation of covid-19 pandemic. this petition was filed on the basis of later dated 26-8-2020, returned to high court. the state government, being welfare state, since the time of pandemic from february 2020, must have assessed the resources available how it can be augmented if problem arises in the state. Therefore, it is a matter of policy with state government. The response filed by state government from time to time is voluminous. But what was the policy decision for augmenting for augmenting pandemic situation is not on record. Policy clear, Observation no It was national news. Yesterday, that 99 monks of Sikkim state were found COVID 19 positive in two monasteries. It must be explained that whether they have been contaminated due to visit to perform rituals of COVID 19 patients or otherwise, how once monasteries are closed, there cannot be a question of affecting everyone and especially.

कोर्टलाई तपाईँहरूले जब रिप्लाई दिनुहुन्छ यो जो प्रश्न को कोर्टले राखेको छ राज्य र रा, केन्द्रलाई पिपी किटले मुख्यमन्त्रीले लगाएको फोटो र भाइरल न्युज पनि तपाईँले होला किनभने तपाईँहरूले त्यतिमै सेटिस्फाई हुन्छ किनभने हरेक परिस्थितिमा पोलिटिकल स्टन्टदेखि सिक्किम कहिले पनि सिरियस छैन कहिले पनि सिक्किम सरकार सिरियसै छैन सिरियस न नभएको कारणले आज हामी पोलिटिकल स्टन्टमा हामी जिम्मेवारी हुँदैछ र यो बुझ्नुहोस् कुनै पनि देश कुनै पनि राज्य कुनै पनि समाज कति बेला बनिन्छ भने जब हामीले पोलिटिकल हिप्रोक्रेसीबाट बाहिर निक्लिन्छौँ यो राजनैतिक दोग्लापनबाट हामी निक्लिन्छौँ समाज पनि यसको जिम्मेवारी छ हाम्रो समाज पनि हामी दोगले राजनीति गरिरहेको छौँ सच्चा बोल्नु कोही चाहँदैन सच्चा कुरोलाई कोही सहायता गर्न चाहनुहुन्न आज हालत हेर्नुहोस् कुनै एउटा नेतालाई एउटा पार्टीको मानिसहरूले धुमधाम मेरो नेताले यसो गरेको भनेर बताउँछ अर्को प्रतिद्वन्दी पार्टीले फेरि मेरो नेताले यस्तो गरेर भनेछ वास्तवमा हेर्नु भने दुईवटा नेताको चरित्र यो घटनाहरूले कस्तो निकालेको छ खुलस्त निकालेको छ यहाँ कसैको पट्टि छैन सिक्किमको पट्टि हामी लाग्नुपर्छ सिक्किमलाई बचाउने काम गर्नुपर्छ हामी भन्ने गर्छौँ कि जहिले पनि सिक्किमको जनताले जबसम्म हामी यो कुरो बुझ्दैनौँ कि राजनीति चाहिँ राजनीतिको इच्छा शक्ति हुनुपर्छ आत्मबल हुनुपर्छ राजनीति आत्मबल र इच्छा शक्ति कस्तो हुन्छ भने हाम्रो छिमेकी मुलुक पश्चिम बङ्गालको ममता ब्यानर्जीलाई हेर्नुहोस् ममता ब्यानर्जीको विरुद्धमा होल भारत सरकार मनमो मदन सरी नरेन्द्र मोदी प्रधानमन्त्रीदेखि लिएर जम्मै विभिन्न राज्यका मुख्यमन्त्री लगेर जम्मै निकाय अम्बानी अदानीको सम्पत्ति लगाएर उनलाई हरेक कुरोमा चुनौती दियो तर एक्लो नारी जसले एउटा एक सौ डेढ सौको साडी लगाएर एक सौ रुपियाँको हवाई चप्पल लगाएर त्यत्रो ठुलो शक्तिसँग उसले जुर्यो जुड्यो मात्रै होइन भोट जितेर पनि देखाए त्यसलाई भन्छ राजनैतिक इच्छा शक्ति हेर्नुहोस् धन काम लाग्यो शक्ति काम लाग्यो सत्ता काम लाग्यो केही काम लागेन ना। एउटा नारीको इच्छा शक्ति आत्मा बलले त्यत्रो ठुलो शक्तिशाली राष्ट्र सरकारलाई हराउन सक्यो भने त्यो चाहिँ हो राजनैतिक इच्छा शक्ति त्यो हो राजनैतिक आत्मा बल तर हाम्रो त हेर्नुहोस् त बत्तिस विधायकहरूको हालत मैले बताइसकेँ कि को लम्पसार वातको नमुना छ हाम्रो बत्तीसजना लम्पसार वात गुजरातको त्यो डन्डीमा जानु केही जरुरी थिएन खुसा मत गर्नु छ भाजपाको नेतालाई विपक्षमा रहने कुनै पनि विधायकहरूले आज बोल्नु सक्दैन गुजरातको प्रश्न गर्नु सक्दैन किन भन्दा लम्पसार वातमा उहाँहरू माचेको हुनुहुन्छ र कति दिन सिक्किमे जनता तपाईँहरू यस्तो नेतृत्वको अगाडि तपाईँहरू बाँच्ने जबसम्म पोलिटिकल हिपोक्रेसीबाट सिक्किमे जनता निक्लिँदैन तबसम्म सिक्किम कुछ हुनेवाला छैन यो देश दिएको ठाउँ हो हामीले देशसँग साँटेको प्रजातन्त्र हो आज हाम्रो एउटा हालत पुगिसक्यो कि आज हाम्रो जिन्दगीको महत्त्व छैन नागरिकको कुरा छोडिदिनुहोस् जिन्दगी, ना। जिन्दगी बचाउनुसम्म हाम्रो सरकार जो भोटले दिएको सरकार प्रशासनको जिम्मेवारीदेखि टाढो भाग्दैछ राज्यपालले कुनै प्रकारको पहल गरेको छैन राज्यपालको कुनै जिम्मेवारी छैन जबकि कि सिक्किमको राज्यपाललाई धारा तिन सय एकहत्तर एफको स्मल जीले स्पेसल पावर दिएको छ त्यो कुरो अरू भारतको कुनै राज्यको पनि छैन आज चाह्यो भने आज पनि गभर्नरले सिक्किम विधानसभा भङ्ग गर्ने अवस्था छ सिक्किम विधानसभाको अहिले मैले आजको मेरो हालत मैले सोच्नु भने विधानसभाको कुनै भूमिका छैन र सिक्किमको जनतालाई नागरिकलाई ज्यान र मालको जोगाड गर्नु छ भने भारत सरकार यसमा सचेत हुनु जरुरी छ भारतको हरेक सरकारी निकायहरू गोपनीय निकायहरू जति पनि हुन्छ एजेन्सिजहरू तपाईँहरूलाई म पुकारर्छु तपाईँहरू यो चुप लागेर बसेर हुँदैन भारत सरकारलाई यो हाम्रो सिक्किम राज्यको गम्भीर अवस्थालाई बताइदिनुपर्छ आज केवल केवल यो सोसियल मिडियाको एउटा पिपी किटको एउटा न्युजलाई तपाईँलाई न्युज बनाएर होइन अगर तपाईँले एकजना व्यक्तिले लगाएको पिपी किटको त्यति महत्त्व छ भने कति पिपी किट लाउने हाम्रो नर्सेसहरू पहिलो लकडाउनमा ज्यान गुमाउनु भयो डक्टर पिपी किट लगाउनेहरूले ज्यान गुमाउनु भयो तिनीहरूलाई तपाईँहरूले सरकारले के न्याय दिनुभएको छ आज जुन सरकारले वचन दिनुभएको थियो लकडाउनमा खट्नेहरूलाई तपाईँले यस्तो यस्तो इन्सेन्टिभ दिनु तपाईँले आज त्योसम्म दिनुभयो आज त्यो एम्बुलेन्स चलाउने ड्राइभरहरूको हालत के छ ट्याक्सी चलाएर जो रोजगार चलाउने यत्रो यत्रो दिन हुँदाखेरि यिनीहरूको हालत के छ गरिब मजदुरहरूको हालत के छ आर्थिक अवस्था राज्य र देशको कसरी चौपट हुँदैछ केवल केवल स्टन्टको पोलिटिकल स्टन्टमा विश्वास गर्दाखेरि हो र पोलिटिकल हिपोक्रेसीले हाम्रो राष्ट्र डुब्दैछ हाम्रो राज्य पनि डुब्दैछ पोलिटिकल हिपोक्रेसीबाट हामी निक्लिनुपर्छ जबसम्म हामी पोलिटिकल हिपोक्रेसीबाट निस्किँदैन ठुलो ठुलो ओदामा बस्नुभएको मानिसहरू के रिटायर्ड कत्रो कत्रो ठुल्ठुलो अफिसर होस् या मुख्यमन्त्री मन्त्रीहरू हुनुहुन्छ जबसम्म हामीले हिपोक्रेसीमा बस्छौँ पोलिटिकल हिपोक्रेसीमा बस्नु तपाईँले न्याय दिनु सक्नुहुँदैन आफ्नो मातृभूमिलाई तपाईँले न्याय दिनु सक्नुहुन्न आफ्नो समाजलाई जब तपाईँले आफ्नो न्यायलाई आफ्नो परिवारलाई आफ्नो जिन्दगीलाई न्याय दिनु सक्नुहुन्न तपाईँको पोलिटिक्स के हो तपाईँको जिम्मेवारी के हो यो राज्यप्रतिको जिम्मेवारी के हो यी सबै कुरा तपाईँहरूको अगाडि मैले राखेँ र हाइकोर्ट अब संज्ञानमा आइसकेको छ भने यसको गम्भीरता सिक्किमको विधानसभाले लिनुपर्छ सिक्किमको राज्यपालले लिनुपर्छ सिक्किममा सक्रिय हुने जति पनि इन्टेलिजेन्स ब्युरोहरू हुन्छ सेन्ट्रल इन्टेलिजेन्स ब्युरोहरू हुन्छ यो सेन्सिटिभ स्टेट हो तिन तिन पल्ट तिन तिन के अरे हाम्रो सिमानाहरू अन्तर्राष्ट्रिय सिमानाहरू छ भने हाम्रो उत्तरमा जो चिन छ त्यो चिन हाम्रो लागि जहिले पनि भारतको लागि गम्भीर विषय हो गम्भीर अवस्था हो भने यो राज्यलाई सक्रियतासँगले इन्टेलिजेन्स सर्भिसहरूले पनि सेवा दिनुपर्छ आज यक्सम क्षेत्र जस्तो आज डल्लै कन्टेन्मेन्ट हुँदैछ पिएचसी कन्टेन्मेन्ट हुँदैछ भने हाम्रो राज्य कति प्रिपेयर भएको छौँ केवल लकडाउन त्यो समस्या के हो के अरे समाधान होइन त्यसको लागि हामीले के प्रिपेयर गऱ्यौँ आज एउटा पिएचसी डल्लै नै कन्टेन्मेन्ट हुँदैछ भने अब त्यहाँको जनताले कसरी पाउने जबकि जिपिओ नै त्यहाँको कन्टेन्ट भइसकेको छ यस्तो हालत हुँदैछ आजसम्म केही कुरो छैन एउटा पोलिटिकल स्टन्टमा हामी शासन चलाइरहेको छौँ र यो गम्भीर विषय छ र विशेष सिक्किमे जनता जनार्दन तपाईँहरूले अत्तालिनु हुँदैन गम्भीरताको साथमा हामी फेस गर्नेछौँ आज सबैभन्दा हामी हामी प्रत्येक जन जनता नागरिकको अगाडि हाम्रो एउटा अगाडि ठुलो जिम्मेवारी छ त्यो आफै बाँचौँ आफ्नो बाँच्ने तपाईँहरूले जिम्मेवारी लिनुहोस् हामीले आशा गर्ने ठाउँहरू हाम्रोबाट धेरै कमजोर बुझ्दै जाँदैछ भने हामीले खेलाची नगर्नु प्रत्येक मान्छेले पनि मास्क लगाउने कोही पनि सोसियल डिस्टेंस मेन्टेन गर्ने र काम छैन भने घरबाट कोही पनि ननिक्लिने घरमै बसौँ र कोही बिरामी छ भने उनलाई आइसोलेसनमा गर्ने र स्टिम जो भाप लिने कामहरू र डक्टरसँग सरसल्लाह गरेर जो तपाईँहरूलाई कन्ट्याक्ट के अरे एमर्जेन्सीको दिएको छ उहाँहरूसँग सरसल्लाह लिएर उपचार गर्नुपर्ने र साह्रै भयो भने तपाईँहरू हस्पिटलको लागि अगाडि बढ्नुपर्ने यी सबै जिम्मेवारी आफू आफै तपाईँहरूले जतिसक्दो तयारी हुनुहोस् खेलाची कसैले नगरौँ जिन्दगी सबैको लागि Uh, महत्वपूर्ण हो म मेरो लागि छु भने आउने मेरो शत्रु मा जो पनि छ उसको जिन्दगी पनि मेरो लागि इम्पोर्टेन्ट छ आज यो हालतमा हामी मानव पुगिसकेको छौँ आज हामी सोचौँ दुई सौ सन्ताउन्नजना जो हामीबाट बितेर गयो ती मानिसहरूले हामीले एउटा खादा चढाउने मौका पायौँ एउटा फुलको थुङ्गा लगाएर आफ्नो छोराले आफ्नो बाउलाई विदा गर्न सकेन बाउले छोरालाई विदा गर्न सकेन अथवा मान्छेले आखिरी यत्रो धन सम्पत्ति पद कुनै पनि हामीले हामीले हासिल गर्छौँ हासिल गरिसकेर मृत्युमा जाँदाखेरि एउटा कफन लडाउने अथवा एउटा कात्रो ओढाउने पनि हामीलाई कोभिड महामारीले दिएको छैन यो अवस्था यस्तो अवस्था भएर गयो कि प्रत्येक मानिसलाई नै विश्वमा हामीलाई कमजोर बनाए र यस्तोमा हामीले होस गरौँ आफू पनि बाँचौँ सबैलाई बचाउँ भन्ने सबैको स्वास्थ्य राम्रो होस् र मेरोबाट त ईश्वरसँग मेरो, मेरो प्रार्थना म जहिले पनि राख्ने गर्छु जो म जान्दछु म प्रार्थना गर्छु तपाईँहरूको स्वास्थ्यको लागि र जो पनि हामीदेखि टाढो भएर बितेर जानुभयो उहाँहरूको आत्माले शान्ति पाओस् भन्ने मङ्गल कामना सधैँ म राख्छु र तपाईँहरू जो जो पनि बिरामी भएर हस्पिटलमा बस्नुभएको छ हालत तपाईँहरूको गम्भीर छ तपाईँहरूलाई बहुत साह्रो अवस्थामा हुनुहुन्छ कि एउटा अछुत जस्तो अवस्था बनाइदिन्छ यो कोभिडको कारणले त्यस्तो अवस्थामा तपाईँले हौसला नगरी जति पनि बिरामीहरूलाई सेवा दिनुहुँदैछ जति पनि हेल्थ वरियरहरू हुनुहुन्छ फ्रन्टलाइन वरियरहरू ड्राइभर दाजुभाइहरू जिएमसीका दाजुभाइहरू जति पनि हाम्रो लासहरूलाई ला जो दाह संस्कार गर्नुहुँदैछ उहाँहरूले खटेर गरिदिनु हुँदैछ तपाईँहरूले जिम्मेवारी निभाइदिनुहुन्छ उहाँहरू सबैलाई मेरो हृदयबाट धन्यवाद टक्राउँदै आजको मेरो कन्फरेन्स यहीँ अन्त गर्छु धन्यवाद